निष्ठाको धरोहर भन्नुभयो देशमा एउटै मात्र व्यक्तित्व हुँदो रहेछ, उहाँको नाम डाक्टर गोविन्द केसी। एघार अनसनको तेइसौँ दिन कृति सत्ता उहाँले विभिन्न राजनीतिज्ञहरूको उहाँले अनसन स्थगित गर्नुभयो, किनकि देशमा बाढी पहिरो छ, अहिले बाढी पहिरोमा डुबेकाहरूलाई सहयोग गर्नुपर्छ भनेर उहाँले अनसन स्थगित गर्नुभयो। तर यहाँ त भित्रभित्रै जाल झेल भइरहेको रहेछ। यो देशमा स्वास्थ्य शिक्षामा ठुलै माफियाको चलखेल छ। ठुल्ठुला नेताहरूले करोडौँ अरबौँ रुपियाँ लगाइएका छन् स्वास्थ्य शिक्षालाई व्यापार बनाइएको छ। डाक्टर गोविन्द केसीले साधारण कुरा भन्नुभएको छ, जनतासँग प्रत्यक्ष रूपमा जोडिएको विषय चिकित्सा शिक्षामा व्यापार गर्न पाइँदैन, यसमा सरकारले लगानी गर्नुपर्छ, यसमा चिकित्सा शिक्षामा सरकारले लगानी गर्नुपर्छ र चिकित्सा शिक्षालाई व्यापार बनाएको हुँदैन भनेर भन्नुभएको छ। तर यो देशमा माफियाहरूको यति ठुलो सञ्जाल रहेछ, नेताहरूमध्येमै को माफिया हो को होइन यो एकदमै गाह्रो रहेछ देखाउनको लागि, चिन्नको लागि। तर ढिलै भए पनि बिस्तारै ती माफियाहरू सामान्यमा आउँदैछ, केही माफियाहरूको पहिचान भइसकेको छ, अब केही माफिया नेताहरू पहिचान हुन बाँकी छ। आज विशेष गरी हामी यहाँ नारा लगाउँछौँ, विशेष गरी पछिल्लो पटक सरकारले डाक्टर गोविन्द केसीसँग गरेको सम्झौतालाई लग्याउँदै, त्यो सम्झौतालाई लग्याउँदै माफियाहरूलाई हित हुने गरेर त्रिभुवन विश्वविद्यालयको उपकुलपति तीर्थन खडियाले काठमाडौँको कालिका स्थापना रहेको काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिनुभएको छ। यो कति लाजमर्दो कुरा हो, काठमाडौँ नेसनल कलेजलाई सम्बन्धन दिने कुरा कति लाजमर्दो कुरा हो तपाईँलाई थाहा छ। जुन भवनमा त्यो मेडिकल कलेज खोल्न लागिएको छ त्यो एउटा अपार्टमेन्ट हो र भुइँचालो आइसकेपछि त्यहाँनिर बस्नु अयोग्य भयो र उहाँहरूले पैसा कमाउनकै लागि त्यो ठाउँमा मेडिकल कलेज खोल्नु भएको छ। मेडिकल कलेज खोल्नको लागि कम्तीमा 300 बेडको सैया चाहिन्छ, हस्पिटल राम्रोसँग चलेको हुनुपर्छ किनकि त्यहाँ पढ्ने डक्टरले प्र्याक्टिस गर्न पाउनु पर्यो। हामी म अस्ति भर्खर गएर भिडियो खिचेर आएँ, हामी गयौँ, हस्पिटल पुरै खाली छ, सबै वार्डहरू खाली छन्, न त्यहाँ डक्टर छन् त्यहाँ नर्स छन्, त्यस्तो ठाउँमा मेडिकल कलेज खोलेर कस्तो डक्टर उत्पादन गर्न लाग्नु भएको हो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जस्तो मर्यादित कुर्सीमा बसेर तीर्थ खनियाले जुन करोड नेपालीलाई ठग्ने काम गरिराख्नु भएको छ, उपकुलपतिको कुर्सीमा बसेर आफ्नो अख्तियारको दुरुपयोग गर्नुभएको छ। हामी यही सडकबाट तिन साझा दल उहाँहरूलाई ठुला चुनौती गर्छ, सक्नुहुन्छ भने राम्रो काम गर्नुहोस्, होइन भने टिका लाग्नु पद पाएर पदको दुरुपयोग नगर्नुहोस्। हामी पनि राजनीतिमा छौँ, हामी भोलि राजनीतिबाट हामी राजनीतिको ठोलेमा छौँ, तपाईँले आज गर्नुभएको कालो कर्तुत्वको हिसाब हामी भोलि एक एक गरेर खोल्नेछौँ, तपाईँ कहाँ जान सक्नुहुन्छ भागेर। त्यसैले आज हामी यो मञ्चबाट योबाट हामी प्रधानमन्त्री कार्यालयको नजिकै छौँ, हामी एउटा नारा लगाउँछौँ, सबभन्दा पहिला तीर्थ खनियालाई बर्खास्त गर, बर्खास्त गर, बर्खास्त गर, तीर्थ खनियालाई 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 बर्खास्त गर। प्रश्न छ चारैतिर, प्रश्न छ उहाँले भ्रष्टाचार कसरी गर्नुभयो, म तपाईँलाई हामी तपाईँलाई भन्छौँ। सबभन्दा पहिला कुरा त मेडिकलमा मेडिकल शिक्षालाई कुनै पनि कलेजलाई सम्बन्धन दिनको लागि त्यसको त्यो योग्यता पुग्नुपर्छ, 3 वर्षसम्म त्यो हस्पिटल राम्रोसँग चलेको हुनुपर्छ, पर्याप्त मात्रामा बिरामी हुनुपर्छ, डाक्टर हुनुपर्छ, नर्स हुनुपर्छ। तर आजको दिनमा पनि हामीले हिजो भर्खर भर्ती भिडियो खिचेर ल्याएका छौँ, कालिका स्थानमा हेर्न जानुहोस्, त्यो कुनै एकजना नेतासँग सम्बन्धित कुनै एउटा पार्टीको एमआलएसँग सम्बन्धित निकट एकजना नेताको हस्पिटल हो, त्यो हस्पिटलको नाम
कलेज हो, उहाँहरूले लाखौँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ त्यसमा लगानी गर्नुभएको छ व्यापार गर्नको लागि। त्यो ठाउँ कुनै पनि हालतमा फेरि कलेज सञ्चालन गर्नको लागि लायक छैन, यो नीति नै भन्छ। तर त्यो नीतिलाई लत्याउँदै 3 करोड नेपालीको स्वास्थ्यमा खेडबाड गर्दै तीर्थ खनियाले सायद हाम्रो विचारमा केही रकम लिएर यसको भेरिफाई गरौँला, हामी यसको खोजीखोजी गरौँला, तर हामीलाई गम्भीर आशंका छ। उहाँ प्रलोभनमा परेर उहाँले यो सम्बन्धन दिनुभएको छ, त्यसैले हामी तीर्थ खनियाको राजीनामा पनि माग गर्छौँ। तीर्थ खनिया राजीनामा दे, राजीनामा दे, राजीनामा दे, तीर्थ खनिया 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 राजीनामा दे। आजको कार्यक्रम समाप्त गर्नुभन्दा अगाडि सानो जानकारी दिउँ, योभन्दा अगाडि डाक्टर गोविन्द केसीले गरेर धेरै विद्यार्थीहरू विदेशमा जान जानु परेको छ भनेर ठुल्ठुला आवाजमा आवाज उठाउनेहरू सांसदहरूको